अब हामी चाहिँ भर्खरै ब्रेकफास्ट खायौँ, मिठो ब्रेकफास्ट। त्यसपछि अब हामी जङ्गल सफारीको लागि हामी जाँदैछौँ। यो अब हामी जङ्गलमा अब कुनै जङ्गली जनावरहरू, गैँडा, हात्ती, बाघ, विभिन्न जातका चराहरू, क्रोकोडाइल, अब के हाम्रो लकमा छ आज त्यो सबै हेर्न पाइन्छ। त्यसको यो जिप हाम्रो लागि तयार छ, रेडी छ जङ्गल सफारीको लागि। सबैजना गाडीमा बस्ने क्रम चलिरहेछ अहिले। वी आर भेरी एक्साइटेड कस्तो हुन्छ आजको ट्रिप भनेर। अब हाम्रो चाहिँ जङ्गल सफारीको चाहिँ यात्रा सुरु भयो। सबजना एकदम हामी एक्साइटेड छौँ। हाम्रो राष्ट्रिय निकुञ्जभित्र, चितवन राष्ट्रिय निकुञ्जभित्र पाइने सबै जङ्गली जनावरहरूलाई चाहिँ हेर्ने अभिलाषा लिएर टोली, जम्बो टोली चाहिँ चितवन राष्ट्रिय निकुञ्जभित्र तर्फ लागिरहेछ। अब हामी कनोइङ ट्रिपको लागि राप्ती रिभरमा सबैजना आफ्नो आफ्नो गियर लगाएर जाँदैछौँ। हामीलाई भर्खर चाहिँ भाइले चाहिँ सेफ्टी टिप्सको बारेमा बताउनु भयो। अब हामी चाहिँ सबैजना ज्ञानी भएर बोटमा बसेर यो ट्रिपलाई चाहिँ रमाइलो गर्ने। यो शिकारी चराहरू हो है, ग्रेटर कर्मोरेन्ट। यिनीहरू चाहिँ बित्तिकै त्यसपछि माछाहरू भागम भाग हुन्छ। सो भाग्दाखेरि पुरै हामी चाहिँ अब नौका विहार कनोइङ राप्ती रिभरमा बिहान बिहान हामीलाई भाइले चाहिँ एकदम सज्जन भएर ज्ञानी भएर चकचक नगरिकन बस्नु भने हुनाले हामी सबैजना ज्ञानी भएको छौँ। हाम्रो जलबिहार चलिरहेछ। सबैजना आफ्नो आफ्नो किसिमले इन्जोय गरिरहेछौँ। विभिन्न किसिमको स्पिसिसहरू, चराहरू देखिरहेछौँ। अलिकति हामीले सानो गैँडाको पनि उपस्थिति महसुस गऱ्यौँ, तर हामीले चाहिँ क्याप्चर गर्न सक्ने स्थितिमा चाहिँ थिएन। होपफुली अहिले दिउँसो देखिन्छ होला। र यो हाम्रो टिम हाफ गरेर दुईटा बोटमा छौँ अहिले। यो आवाज बर्डहरूको अग्लो पानीमा ठुलो छ। हामी चाहिँ अहिले अब भर्खर बोटिङ यो कनोइङ सकेर अनि अब हामी जङ्गल वाकमा छौँ। अहिले भर्खर अहिले बाघको चाहिँ पैताला देख्यौँ। बाघ त देखेनौँ, तर पैताला चाहिँ देख्यौँ। हामी एकैछिन जङ्गलभित्र केही देखिन्छ कि भनेर खोजीमा हिँड्दैछौँ।
पनि बाबुले कतारेको है यस्तो चढ्न त चढ्दैनन् यो उनीहरू पछाडि एक दुईवटा त जाने बेला भइसक्यो हजुर अब हाम्रो चाहिँ जङ्गल यात्रा कन्टिन्यू छ, चलिरहेछ। अब हामी चाहिँ कोसिस गर्दैछौँ अझै वन्य जन्तुहरू केही देखिन्छ कि भनेर। तर दिउँसो फेरि हामी लन्च पछि 2 बजेतिर फेरि जङ्गल यात्रामा फेरि निस्किन्छौँ। हामीले चाहिँ अहिले गोहीहरू हेऱ्यौँ, विभिन्न चराचुरुङ्गीहरू हेऱ्यौँ, जलविहार गऱ्यौँ। अब हामी ब्याक टु होटेलतिर रिजोर्टतिर जाँदैछौँ। Okay, welcome back again. Thank you. अहिले चाहिँ हामी यो भिलामा स्विमिङ गर्दैछौँ। सानो पुल छ। यो चाहिँ हाम्रो रुम भित्र, माथि तल। तातो घाममा चट्ट यो गर्न चाहिँ मजा आइरहेछ। हामी चाहिँ यहाँ लन्च खान बसिरहेछौँ सबैजना। चाइनिज लन्च छ आज हाम्रो। सबजना एकदम हङ्ग्री, सुपर हङ्ग्री छौँ हामी। भन्ने कुरा अब चाइनिज फुड छ। सबैजनाको चोइस त्यही भयो आजलाई। लन्च चाहिँ अब डिनर फेरि कन्टिनेन्टल छ। यो हरियो मेवाको स्यालेड चाहिँ साह्रै नै मिठो थियो। निकै भोक लाग्यो हुनाले मैले धेरै नै लन्च खाएँ आज। डिजर्ट पनि त्यस्तै मिठो। हामी लन्च खायौँ दिउँसोको करिब 2:15 बज्यो। अब यो ट्रिप चाहिँ गेम्स ड्राइभ रे हाम्रो गाइड भाइले भने। अब गेम्स ड्राइभको लागि हामी जाँदैछौँ सबैजना। अब गेम्स ड्राइभमा के हुन्छ मलाई पनि एक्ज्याक्टली थाहा छैन। जङ्गलमै जाने हो जान त, त्यहीँ गएर थाहा हुन्छ। त्यसपछि अनि फेरि रमाइलो कुराकानी भइहाल्छ। जङ्गलभित्रै भएको यो राप्ती पुल, राप्ती खोला, जहाँ बिहान हामीले चाहिँ कनोइङ गराएको थियौँ, त्यो पुल क्रस गरेर हामी फेरि जङ्गलतिर लाग्यौँ। एकदम घना जङ्गल छ, बाक्लो छ जङ्गल, तर रमणीय छ। ठाउँ ठाउँमा पानीहरू जङ्गली जनावरहरूलाई खानको लागि बनाइदिएको। बाटोमा चाहिँ अब विभिन्न देशका मुलुकका मान्छे टुरिस्टहरू चाहिँ पनि हामी जस्तै सफारी जङ्गल टुरमा क्रस भइरहेको थियो। यो अहिले चाहिँ हामी त्यहाँ एउटा चाहिँ बाघको आवाज आयो। त त्यो आवाज आएपछि देख्न पाइन्छ कि भनेर सबैजना अलिकति सतर्क भएर बाघलाई हेर्नलाई कुरिरहेको थियौँ। तर सफल भइएन, देखिएन।
ठाउँ ठाउँमा यस्तो सानो काठको पुलहरू देख्दा हाम्रो आमा दिदीबहिनीहरू अलि डराएको जस्तो लाग्थ्यो, तर ब्युटिफुल छ। यस्तो सानो सानो पन्डहरू क्रस गर्दै हामी जङ्गलको यात्रा क्रमशः बढाउँदै गयौँ। घुम्दै हेर्दै ठाउँ ठाउँमा रोकेर कतै जङ्गली जनावरहरू देख्न पाइन्छ कि भनेर ठ्याक्क हाम्रो अगाडि हरिणहरू, चित्तलहरू यसरी चाहिँ ग्रुप विदेशीहरूको चाहिँ के भनेदेखि टोलीहरू क्रस गर्दै हामी रमाइलो गर्दै एउटा चाहिँ रेस्ट एरियामा पुग्यौँ। त्यहाँ हामीलाई सुजीव भाइले कफी र केही स्न्याक्सहरू खुवाउनु भयो। धेरै बेर हामी त्यहाँ बस्यौँ। अब हामी यहाँ जङ्गलभित्र हामीले चाहिँ गैँडा त देख्यौँ, तर एकदम दौडिरहेको अलिक परैबाट हरिणहरू टन्नै, मयुरहरू, एउटा भालु पनि देख्यौँ। अब अहिले चाहिँ हामी कफी ब्रेक, टी ब्रेक, बाथरुम ब्रेक, अल काइन्ड अफ ब्रेक लिँदैछौँ। जङ्गलभित्रै हो यो चितवन नेसनल पार्क। हामी चाहिँ होप गर्दैछौँ फेरि त्यो अघिको गैँडाहरू फर्केर आउँछ कि भनेर, नजिकबाट देखिन्छ कि भनेर होप गरिरहेछौँ। आजको श्रृङ्खला यहीँ समाप्त हुन्छ। नेक्स्ट भिडियोमा तपाईँहरूसँग फेरि रमाइलो भेटघाट गर्ने नै छौँ। प्लिज स्टे ट्युन।